जिन्दगी प्रो थियो आज म म्याक्स गर्न जाँदैछु आइफोन टुवेल्भ प्रो म्याक्ससँग र आज यो फोनलाई म चिरफार मतलब अनबक्सिङ गर्न जाँदैछु जुन हो आइफोन टुवेल्भ प्रो म्याक्स जुन चाहिँ गार्फाइट कलरमा छ र सिक्स जिबी र टु फिफ्टी सिक्स जिबी रोममा छ र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक सब्सक्राइब सेयर र सबैभन्दा इम्पोर्टेन्ट त मलाई फिडब्याक त चाहिन्छ चाहिन्छ फिडब्याकले म आफ्नो भिडियोलाई इम्प्रुभ गर्न सक्छु त्यसैले फिडब्याक दिनुहोला भिडियोमा के राम्रो लाग्यो के नराम्रो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला भिडियोलाई ढिलो नगर्दै म आफ्नो भिडियोलाई अगाडि बढाउन चाहन्छु र म ओपन गर्दैछु आइफोन टुवेल्भ प्रो म्याक्स हेर्न सक्छौँ हामी यहाँ कार्फाइट कलरमा रहेको यो फोन र यहाँ हेर्न सक्छौँ हामीलाई अब यहाँनिर हेर्न सक्छौँ हामी यहाँनिर चाहिँ युएसपी डाटा केबल रहेको छ यसमा चाहिँ के छ भन्दाखेरि युएसपी सी डु लाइटिङ डाटा केबल दिइन्छ जुनमा चाहिँ एक साइडमा चाहिँ एफमा लाग्ने र एक साइडमा चाहिँ टाइप एफसीवाला चनेक्टर हुन्छ अनि यहाँ हामी हेर्न सक्छौँ यहाँ मसँग पेपर छ डकुमेन्टेसन होइन यसमा हेर्न सक्छौँ यहाँ डकुमेन्टेसन सानो सिम चाहिँ इन्जेक्टर सिम ओपनर रहेछ यो आइफोन टुवेल्भ प्रो म्याक्समा चाहिँ होइन पावर एडपटर दिइँदैन त्यसैले एक्स्ट्रा किन्नुपर्ने हुन्छ र मैले एक्स्ट्रा युएसपिसीको पावर एडप्टर लिएको छु ट्वेन्टी वाटको मार्केटबाट यहाँ हेर्न सक्छौँ ब्रान्डिङ गरिएको छ आइफोनको लोगो र यहाँनिर हामी हेर्न सक्छौँ ट्रिपल क्यामरा सेटअप जुन चाहिँ टुवेल्भ सबै टुवेल्भ मेगापिक्सल क्यामेरा रहेको छ प्राइमेरी क्यामेरा र टुवेल्भ मेगापिक्सलको वाइड लेन्स क्यामेरा रहेको छ भने टुवेल्भ मेगापिक्सल कि टेलिपोट क्यामेरा र थर्डमा पनि टुवेल्भ मेगापिक्सल कि अल्ट्रा वाइड क्यामेरा रहेको छ तल चाहिँ यहाँनिर हेर्न सक्छौँ थ्री डी लेजर स्क्यानर र माथि टपमा छ टुवेल्भ फ्ल्यास लाइट र हामी राइट साइडमा कुरा गर्दाखेरि यहाँनिर चाहिँ पावर बटम दिएको छ र पावर बटमलाई क्लिक गरेर हामी फोनलाई बुट गरौँ फोनलाई मैले बुट गरिसकेको छु ओपन हुन एकछिन टाइम लाग्छ र यहाँनिर ट्रिपिकल आइफोनको को बटम दिएको छ र भोल्युम पावर अप बटन र डाउन बटम दिएको छ फोन बुट हुँदैछ फोनको डाउन साइड कुरा गर्दाखेरि यहाँनिर दिएको छ सा, राइट साइडमा हाम्रो स्पिकर दिएको छ र बिचमा चाहिँ पावर कनेक्टर र साइडमा मा सा, माइक दिएको छ र माथिको फोन टप कुरा गर्दाखेरि टपमा चाहिँ केही पन पनि दिएको छैन है यो फोनको कुरा चाहिँ बडीको कुरा गर्दाखेरि चाहिँ अगाडि र पछाडि कुद्रे ग्लासले प्रोटेक्सन दिएको छ जुन चाहिँ स्टेनलेस स्टिल फ्रेम युज गरेको छ फोनमा यो फोनको वेटको कुरा गर्दाखेरि चाहिँ टू हन्ड्रेड ट्वेन्टी एट ग्रामको रहेको छ र सिक्स पोइन्ट सेभेन इन्चेसको फोन हो यो है यसमा चाहिँ पिपिआईको कुरा गर्दाखेरि फोर फिफ्टी एट पिपिआई रहेको छ पिपिआई को मतलब चाहिँ के हो भन्दा पिपिआईले चाहिँ भिजुअलाइजेसन्स भिडियो अनि स्किनको जस्तै कलरहरूलाई राम्रो देखाउँछ एक्सोल देखाउँछ है अनि अर्को चाहिँ यसमा चाहिँ सेरामिक सिल युज गरिएको छ जसले चाहिँ जा फोनलाई झर्दाखेरि ब्रेकबाट स्क्रिन ड्यामेज हुने ब्रेक हुनेबाट बचाउँछ अनि फोनको पछाडिको कुरा गर्दा चाहिँ यहाँनिर आइफोनको लोगो ब्रान्डिङ दिएको छ र यहाँनिर तिनवटा क्यामेरा हेर्न सक्छौँ सबै तिन टुवेल्भ मेगापिक्सलको छ है यो आइफोनको सेल्फी क्यामेराको कुरा गर्दाखेरि चाहिँ टुवेल्भ मेगापिक्सलको वाइड लेन्स क्यामेरा दिएको छ होइन अगाडि सेल्फीको लागि त्यो कुरा गर्दाखेरि थ्री थाउजन्ड सिक्स हन्ड्रेड एट्टी सेभेन एमएचको ब्याट्री छ अभियसली आइफोन योभन्दा धेरै आस पनि गर्नु मिल्दैन हामीले होइन पछि आउला तर अब चाहिँ कुरा गरौँ आइओएस जुन चाहिँ फोर्टिन पोइन्ट वान छ पछि अपडेट गरेर यहाँदेखि फोर्टिन पोइन्ट फाइभ पोइन्ट वानसम्म अपडेट गर्न सक्छौँ हामीले त्यसै गरी कुरा गर्दा टुवेल्भ हन्ड्रेड एट्टी फोर इन्टु ट्वेन्टी सेभेन पिक्सल रहेको छ यो फोनमा त्यसै गरी भिडियो चाहिँ फोकमा खिच्छ ट्वेन्टी फोर थर्टी र सिक्सटी आइपिएसमा थाउजन्ड एटिपी त अभ्यसली सबैमा हुन्छ अहिलेको फोनहरूमा है रिफ्रेसको रेटको कुरा गर्दा यतिसम्म सिक्सटी हर्स मात्रै छ क्या तर एप्पलमा छ त्यति छ एन्ड्रोइडमा वान ट्वेन्टी हर्स आइसकेको छ नेटवर्कमा चाहिँ फाइभ जीसम्म एभाइलेबल छ फोनमा त्यसै गरी ऱ्याम चाहिँ सिक्स जिबी छ र वान ट्वेन्टी एट टू फिफ्टी सिक्स छ फाइभ हन्ड्रेड टुवेल्भ जिबी चाहिँ एभाइलेबल छ यो फोनमा आइफोन हो अभियसली फोटो त राम्रो आउनै पर्छ होइन सबैले भन्छ कि आइफोनमा फोटो राम्रो हुन्छ र अब यो नयाँ टुवेल्भ प्रो म्याक्समा फोन फोटो कस्तो आउँछ त हजुरहरूलाई डेमो म देखाउन जाँदैछु है यो चाहिँ पोर्ट्रेट मोडमा खिचिएको राम्रोसँग होइन क्लियरली एक फोटो खिचिएको छ फोटोहरू मलाई राम्रो लागिरहेको छ किनकि फोटो राम्रो डिटेली यो चाहिँ बल्ब है डिटेली खिचिएको छ राति भए पनि है नाइट मोडमा यो बिहानोको यो पोर्ट्रेट मोडमा खिचेको मैले भाइको हेर्न सक्नुहुन्छ पोर्ट्रेटमा पनि कस्तो ब्लु राम्रो डेछ डिटेली फोकस गरिएको छ है अब अख्खी अखीमा अख्खी मकैमा मक्की थियो फेरि त्यही हालेँ मैले जिङ्गा मजाले डिटेली क्याप्चर गरेको छ मलाई चाहिँ वाउ लाग्यो क्या फोटो जियोस् अब जिरो पोइन्ट फाइभ एक्समा खिचिएको छु मैले त्यसै गरी वान एक्समा यो टु पोइन्ट फाइभ एक्समा कस्तो मजाले डिटेली खिचिएको छ क्या जस्तै मलाई बाबालाई लाग्यो क्या म चाहिँ फोटोमा चाहिँ आउट अफ टेनमा चाहिँ एट दिन्छु किनकि हरेक फोन हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट पर्फेक्ट त हुँदैन नि होइन त्यस्तो हन्ड्रेडमा हन्ड्रेडै भनेपछि टेनमा टेनै दिनु त मिलेन त्यो पनि एनए हो वाउ लाग्यो मलाई यति भन्दै म आजको भिडियोलाई यहीँ टुङ्गाउनु चाहन्छु भिडियोलाई चाहिँ फुल हेरेर फिडब्याक चाहिँ दिनु है मलाई चाहिँ फिडब्याक चाहिन्छ कि हजुरले भिडियो हेरेको जस्तो फिल हुन्छ नि त ल थ्याङ्क यू